नमस्कार साथीहरु, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानल डीके टेक्निकलमा। साथीहरु, आजको भिडियोमा मैले सिकाउने छु कि हामीले फेसबुकको सबै फ्रेन्ड लिस्टलाई एकैचोटीमा एक क्लिकमा कसरी मेसेज सेन्ड गर्न सकिन्छ त। तपाईहरु नि सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा बेल आइकनलाई पनि थिचिदिनु होला। साथीहरु, कसरी गर्न सकिन्छ भने मैले अब आफ्नो मोबाइलको स्क्रिनतर्फ लगेर हजुरहरुलाई देखाउने छु। त्यसको लागि साथीहरु मैले आफ्नो मोबाइलको स्क्रिन खोल्दै छु। ल साथीहरु, अब आफ्नो मोबाइलको स्क्रिनतर्फ लागौ। यहाँ साथीहरु मैले आइसकेको छु आफ्नो मोबाइलको स्क्रिनमा। सर्वप्रथम साथीहरु मोबाइलमा मैले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर हामीले प्ले स्टोरमा गएर सर्च गर्नुपर्छ साथीहरु KIWI ब्राउजर भनेर त्यहाँ सर्च बारमा हामीले सर्च गर्नुपर्छ साथीहरु। त्यहाँबाट हामीले ठ्याक्कै डाउनलोड गर्नुपर्छ एप्स। त्यो एप्स डाउनलोड गरेपछि हामीलाई सेटिङहरु त्योमा मिलाउनु पर्छ साथीहरु। यहाँबाट सर्वप्रथम हामीले डाउनलोड गरेर साथीहरु 47 MB को छ। यो 4.2 रेटिङ नि दिएछ। 5 मिलियन भन्दा बढी उसको डाउनलोडर नि भइसकेको छ साथीहरु। एकछिनमा डाउनलोड हुन्छ हाम्रो। सबभन्दा पहिला हामीले यो एप्सलाई डाउनलोड गरौँ साथीहरु। डाउनलोड भइरहेछ साथीहरु। अब यहाँ डाउनलोड भइसकेछ साथीहरु। डाउनलोड भएपछि साथीहरु यस्तो इन्टरफेस देखा पर्छ त्यो एपको। त्यो एप ठ्याक्कै यस्तो हेर्नमा देख्न सक्नुहुन्छ तपाईहरु। यो एपको खोलिसकेपछि म साथीहरु यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिन्छु। त्यो डाइरेक्ट यो लिंकमा थिचेपछि तपाईहरु यो वेबसाइटमा पुग्नु हुनुहुन्छ। यो वेबसाइटमा के गर्नुपर्ने हो साथीहरु, यपी टुलकिट भनेर त्यो त्यहाँ छ, त्यहाँ डाउनलोड गर्नु होला। डाउनलोडमा थिचेपछि साथीहरु यहाँ तल डाउनलोडको अप्सन आउँछ। त्यो डाउनलोडमा थिच्नु होला। त्यहाँ आफै डाउनलोड हुन्छ साथीहरु। अब डाउनलोड हुन देऊ साथीहरु। अब डाउनलोड भइसकेपछि साथीहरु हामीले कता डाउनलोड भएछ भन्ने कुरा हेर्नु पर्छ साथीहरु। फाइलमा गएर हाम्रो त सबभन्दा पहिला हामीले आफ्नो फाइल खोलौं। यहाँ साथी मैले आफ्नो मोबाइलमा रहेको फाइल म्यानेजरलाई खोल्दै छु। अब फाइल म्यानेजरलाई खोलिसकेपछि साथीहरु सर्च बारमा हामीले यफबी टुलकिट भनेर लेख्नु हुन तपाईहरु फर्स्टमै आउँछ। त्यसलाई कुनै मुभ गरेर तपाईको जुन याद हुन्छ नि कुनै फाइलमा राखिदिनु होला पेस्ट गरेर। त्यो तपाईलाई याद हुन्छ त्यति बेला राख्नको लागि, त्यो अपलोड गर्नको बेला। त्यही यहाँ तपाईहरु कुनै एउटा पार्टिकुलर कुनै फाइलमा राखिदिनु उसलाई पेस्ट गरेर। फाइललाई डाउनलोड गरिसकेपछि साथीहरु सबभन्दा पहिला हामीले क्यु ब्राउजर एप्स खोल्नु पर्छ। क्यु ब्राउजर एप्स खोलेर साथीहरु कुनामा रहेको तीनवटा प्वाइन्ट त्यो प्वाइन्टमा थिच्नु होला। त्यो प्वाइन्टलाई थिचेर पछि यहाँ कुनामा छ त्यसमा त्योमा थिचिसकेपछि साथीहरु एक्सटेन्सन भन्ने अप्सन छ डाउनलोडको तल। एक्सटेन्सन भन्ने अप्सनमा थिच्नु होला। यहाँ डेभलपर मोडलाई अन गरिदिनु होला। त्योलाई त्यो साइड गरिदिनु होला। अन गरिसकेपछि लोडको अप्सन आउँछ। लोडमा थिच्नु होला। लोडमा थिचिसकेपछि साथीहरु एलाउ गरिदिनु होला दुईटै। त्यसपछि हामीले जता फाइललाई डाउनलोड गरेर राखेको थियो नि साथीहरु त्यो फाइललाई हामीलाई त्यहाँबाट सर्च गरेर अपलोड गर्नुपर्छ साथीहरु। मैले जुन फाइलमा राखेको थिएँ त्यहाँबाट म अपलोड गर्दै छु साथीहरु। हजुरहरुले जहाँ राख्नुहुन्छ त्यहाँबाट अपलोड गरिदिनु होला। यस्तो अपलोड गरिसकेपछि साथीहरु अपडेटमा थिच्नु होला। अपडेटमा थिचिसकेपछि यहाँ साथीहरु टुलकिट फर यपीलाई अन गरिदिनु होला। यो अन गरिसकेपछि साथीहरु यस्तो इन्टरफेस खुलेर आउँछ साथीहरु। ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरु यहाँ हामीले के गर्नुपर्छ, होम बटनमा क्लिक गर्नुपर्छ। होममा थिचेपछि फेसबुकको अप्सन आउँछ। त्यो फेसबुकमा क्लिक गर्नु होला। यहाँ साथीहरु अब आफ्नो फेसबुक आइडीलाई सर्वप्रथम लगइन गर्नुपर्छ साथीहरु। अब मैले आफ्नो जीमेल आइडीलाई राखेर मैले आफ्नो फेसबुक आइडीलाई लगइन गर्दै छु। त्यस्तै हजुरहरु नि गर्न सक्नुहुनेछ आफ्नो फेसबुक आइडीलाई लगइन गरिसकेपछि साथीहरु केही सेटिङ गर्नुपर्छ। सर्वप्रथम म पहिला अब लगइन गर्दै छु। अब लगइन गर्न देऊ पहिला साथीहरु। त्यसपछि म देखाउने छु कस्तो गर्नुपर्छ भने।
यहाँ साथीहरु मेरो आइडी आइसकेको छ। ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि साथीहरु यहाँ फेरि हामीले 3वटा पोइन्टमा थिच्नु होला। 3वटा पोइन्टमा थिचिसकेपछि साथी यहाँ तल सबभन्दा तल हुन्छ टुल किट 4FP हुन्छ, त्योमा थिच्नु होला। त्योमा थिचिसकेपछि साथीहरु यस्तो अप्सन आउँछ। यस्तो अप्सनमा तपाईले यहाँ के लेख्नु भन्छ भने मेसेज भनेर टाइप गर्नु होला। मेसेज भनेर टाइप गर्दा साथीहरु यहाँ *4 टुल्स भन्छ, त्योमा थिच्नु होला। त्यहाँ अब साथीहरु यस्तो अप्सन खुलेर आउँछ। यहाँ सुरुमा हजुरहरुले कतिदेखि कति समयमा मेसेज गर्न सक्नुहुन्छ भने त्योमा सिलेक्ट गरिदिनु होला। र इन्टर अ मेसेज भन्ने सेन्ड त्योमा तपाईहरुले मेसेज जे पठाउन चाहनुहुन्छ नि सबैजनालाई त्यो मेसेज लेखेर त्यहाँ टाइप गरिदिनु होला। र तल भने हाम्रो सबै साथीहरुको नेम लिस्ट तल जेनेरेट भइरहेछ। अहिले एकछिनमा देखाउँछु, म देखाउँछु नि साथीहरु हजुरहरुलाई नि। अहिले जेनेरेट भइरहेछ फ्रेन्ड लिस्ट। यहाँ साथीहरु यस्तो अप्सन तल खुलेर आउँछ। तपाईको सबै फ्रेन्ड लिस्टको सबै साथीहरुको नाम आउँछ। तपाईहरु यहाँबाट सबैलाई सिलेक्ट गर्नु हुन सक्छु। यहाँ तपाईहरुले पहिला सबभन्दा पहिला मेसेज जे पठाउन सक्नुहुनेछ। तपाई अब कति टाइममा पठाउन चाहनुहुन्छ, 0 सेकेन्डमा कि 1 देखि 5 सेकेन्ड, त्योमा सिलेक्ट गरिदिनु सर्वप्रथम। त्यसपछि तपाईले के मेसेज लेखेर सेन्ड गर्न चाहनुहुन्छ त्यो मेसेज त्यो टाइप गरेर लेखिदिनु होला। त्यसपछि साथीहरु यहाँ अब तपाईहरुले सिलेक्ट अलमा थिचिसकेपछि साथीहरु हाम्रो फ्रेन्ड फेसबुकको जति फ्रेन्ड रहेको हुन्छ सबैलाई सिलेक्ट भइहाल्छ एकैचोटीमा। त्योमा सिलेक्ट गरिसकेपछि साथीहरु तल एउटा पहिला सिलेक्ट गर्न दिउ साथी। यहाँ अलि टाइम लिन्छ साथीहरु, किनभने तपाईको सबै फ्रेन्डलाई एकैचोटीमा त्यो सिलेक्ट गर्छ नि। त्यसपछि साथीहरु यहाँ सिलेक्ट सबै भइहाल्छ एकछिनमा। यहाँ साथीहरु सबै सिलेक्ट भइसकेछ। यहाँ साथीहरु तल डाइरेक्ट तपाईहरु गर्नुहुन्न भने तपाईलाई एउटा सबमिट भन्ने अप्सन आउँछ। त्यो सबमिटमा थिचेर साथीहरु एकैचोटीमा सबैलाई मेसेज गइहाल्छ साथीहरु। यसरी नै साथीहरु हामीले सबैलाई एकैचोटीमा मेसेज गर्न सक्नुहुनेछ साथीहरु। भिडियो अन्तिमसम्म हेरिदिनु भएमा धेरै धेरै धन्यवाद साथीहरु।